नमस्कार, क्राइम बुलेटिन मा यहाँलाई स्वागत छ। आजको क्राइम बुलेटिन मा हामीसँग छन् दार्चुलामा ट्विनबाट फसेर बेपत्ता बालकको खोजी जारी, सेती नदीमा बगेर एक युवकको मृत्यु, दैनिक जसो बलात्कारका घटनाहरू सुनिँदै उदयपुरमा 20 वर्षीय युवती बलात्कृत, नक्कली कम्पनी खडा गरी लाखौंको ठगी गर्नेहरू पक्राउ, सुन जस्तो देखिने धातु देखाएर 1.5 लाख बढी ठगी, र एउटा अचम्मित पार्ने घटना सामान्यबाट कसरी भयंकर बन्न पुग्यो, सुनाउने छौं सम्पूर्ण वास्तविकता। गुड टिभी, डु गुड, बी गुड। उसँग अब कोरा पनि सिद्धियो होइन, कस्तो चिसो चिसो मौसम पनि छ, मलाई कफी खान मन लाग्यो, कहाँ जाने होला? नाना, आमा बेकरीसँगै जोडेको आमा काफीमा जाँदै। हो र, कहाँनिर छ त्यो? यो हाम्रो ठुलो घन्डीबाट अलिकति भित्र मात्र हो नि दादा। ल, हामी त ठ्याक्क ठुलो घन्डीमा आइपुगेको रहेछौँ, लजाउँ। लजाउँ। अब आमा भेगरी सँगै आमा कफी। अब क्राइम बुलेटिन विस्तारमा। दार्चुलामा ट्विनबाट खसेर एकजना बालक बेपत्ता भएका छन्। ब्यास गाउँपालिका वडा नम्बर 4 डोकटमा रहेको कौनेडी ट्विनबाट खसेर स्थानीय 10 वर्षका बालक दिपेन्द्र विष्ट बेपत्ता भएका हुन्। घाँस काट्न भारतीय भूमितर्फ गएकी आमासँगै गएका बालक ट्विनबाट खसेका ब्यास गाउँपालिकाका उपाध्यक्ष विनोद सिंह कुँवरले जानकारी दिएका छन्। घटना गएको बिहिबार नै भएको भए पनि सञ्चार सुविधा नभएकोले शनिबार मात्रै थाहा भएको उनले बताएका छन्। उपाध्यक्ष कुमारले भने त्यहाँ स्थायी ट्विन छैन, स्थानीयले भारततर्फबाट घाँस ल्याउन सिजनमा ट्विन राख्ने गरेका छन्। घाँस काट्न गएकी आमासँग पछ्याउँदै गएका बालक नदीमा खसेको परिवारले बताएका छन्। बिहिबार भएको घटनाबारे शनिबार मात्रै थाहा पाएपछि बुझ्नको लागि घटनास्थलमा प्रहरी पठाएको जिल्ला प्रहरी कार्यालय दार्चुलाका प्रहरी निरीक्षक जगत गाह मगरले बताएका छन्। हराइरहेका बालक ब्रह्मस्थान आधारभूत विद्यालयमा कक्षा 4 अध्ययनरत रहेको उपाध्यक्ष कुँवरले बताएका छन्। उनले बेपत्ता बालकको खोजीमा स्थानीयहरू र प्रहरी टोली परिचालन गरिएको जानकारी दिएका छन्। यसअघि 2078 साउन 15 गते पनि भारतीय सुरक्षाकर्मीले ट्विनको लट्ठा खुस्काइदिएपछि ब्यास 2 मालगाउँका 33 वर्षीय जयसिंह धामी महाकालीमा खसेर बेपत्ता भएका थिए। यसैबीच सेती नदीमा बगेर डोटीका एक युवाको मृत्यु भएको छ। दिपायल सिलगढी नगरपालिका वडा नम्बर 4 पिपल्लाका 32 वर्षीय तेज विक्कको शनिबार मृत्यु भएको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालय डोटीका सूचना अधिकारी प्रहरी नायब उपरीक्षक भोला कुमार भट्टका अनुसार तेज पिपल्लाको पक्की पुल नजिकै नुहाउने क्रममा बगेका थिए। नदीमा बगेर बेपत्ता भएका उनी 200 मिटर तल बेहोस अवस्थामा फेला परेका थिए। उनलाई उपचारका लागि शैलेश्वरी अस्पताल दिपायलमा लगिएको थियो। अस्पतालले उनलाई मृत घोषणा गरेको हो। विकको सब पोस्टमार्टमका लागि जिल्ला अस्पतालको सब गृहमा राखिएको छ। नेपालमा दैनिक जसो बलात्कारका घटनाहरू बाहिर आउन थालेका छन्। यसैबीच उदयपुरमा 20 वर्षीय युवतीलाई जबरजस्ती कनेडी गरेको अभियोगमा एक युवक पक्राउ परेका छन्। कटारी नगरपालिका 7 रिस्कु बस्ने 23 वर्षीय रामशाही ठकुरीलाई शुक्रबार दिउँसो प्रहरीले पक्राउ गरेको हो। ठकुरीले ती महिलालाई बिहिबार जबरजस्ती कनेडी गरेको भन्ने उजुरीको आधारमा खटिएको प्रहरीले उनलाई पक्राउ गरेको हो। यस सम्बन्धमा प्रहरीले आवश्यक अनुसन्धान गरिरहेको छ। हिजो मात्रै पनि दाङमा 13 वर्षीय बालिका बलात्कृत भएको घटना सार्वजनिक भएको थियो। एक समूहले नक्कली कम्पनी खडा गरी शङ्कास्पद कारोबार मार्फत विदेशी नागरिकबाट लाखौं डलर र करोडौं रुपियाँ ठगी गरेको प्रहरीको अनुसन्धानमा खुलेको छ। उनीहरूले कारोबार गर्ने अनुमति प्राप्त नभएको कम्पनी खडा गरेर त्यसमार्फत विदेशी नागरिकलाई ठगी गरेको पाइएको प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीले जनाएको हो। उक्त आर्थिक अपराधमा संलग्न रहेको आरोपमा अछाम बन्ने गरी गाउँपालिका 6 घर भई काठमाडौँमा बस्ने 35 वर्षीय पृथ्वी बहादुर शाही सहितका 6 व्यक्ति रहेका छन्। उक्त ठगी कार्यमा सोही जिल्लाका 25 वर्षीय विजय विक्रम शाह, जाजरकोट घर भई काठमाडौँ बस्ने 27 वर्षीय चक्रबहादुर खत्री, दोलखा खोपा चाङ्गुका 44 वर्षीय अनुप खड्का,
नवलपरासी पश्चिम बर्दघाट का 40 वर्षीय रुकमांगत काफ्ले र अछाम घर भई काठमाडौँ को चन्द्रागिरी नगरपालिका 5 बस्ने 27 वर्षीय रंगबहादुर साउद संलग्न रहेको पाइएको ब्युरोका प्रहरी उपरीक्षक संजय सिंह थापाले बताएका छन्। उनका अनुसार उनीहरूलाई नियन्त्रणमा लिई अदालतबाट म्याद थप गरेर अनुसन्धान थालिएको छ। सुरुमा सिआइबीले कम्पनी रजिस्ट्रारको कार्यालय त्रिपुरेश्वरमा दर्ता रहेको हन्टिङ रिजर्भ अफ नेपाल प्राली लगायत दर्जनौँ कम्पनीका नाममा शङ्कास्पद कारोबार देखिएको भन्ने सूचना प्राप्त गरेको थियो। सोही सूचनाका आधारमा अनुसन्धानका लागि खटिएको सिआइबीको टोलीले ती व्यक्तिले नक्कली कम्पनी खडा गरेर गैरकानुनी रूपमा आर्थिक कारोबार गर्ने गरेको पत्ता लगाएको हो। उनीहरूमाथिको अनुसन्धानका क्रममा कारोबार गर्ने अनुमति प्राप्त नभएको कम्पनी सञ्चालन गरी आर्थिक कारोबार गरेको कम्पनीको उद्देश्यभन्दा फरक प्रकृतिका कार्यहरू गरेको एक अमेरिकी नागरिक जुलियाको कम्प्युटरमा पहुँच पुर्याई एन्टिभाइरस नवीकरण बापतको रकम पठाउनु भनी विश्वास दिलाएर खाताबाट अमेरिकी डलर ट्रान्सफर गर्न लगाएको पाइएको उनले बताएका छन्। अन्य विदेशी नागरिकलाई समेत झुक्क्याई विश्वासमा पारी बेइमानीपूर्वक भाइरस स्क्यान गरी स्विफ्ट मार्फत करिब 46,46,737 अमेरिकी डलर अर्थात् ₹3,22,00,000 रकम ठगी गरेको प्रारम्भिक अनुसन्धानमा खुल्न आएको छ। उनीहरूले गैरकानुनी तवरले आर्थिक लाभ प्राप्त गर्ने उद्देश्यले ठगी गरी प्राप्त गरेको रकम उनीहरूले सञ्चालन गरेका विभिन्न कम्पनी तथा व्यक्तिका बैङ्क खातामा जम्मा गर्ने गरेको र प्राप्त रकमको स्रोत लुकाउने उद्देश्यले अन्य विभिन्न व्यक्ति तथा संस्थाको खातामा रकम पठाई ठगी गरेको पाइएको छ। उनीहरूमाथि थप अनुसन्धान जारी रहेको ब्युरोले जनाएको छ। झापामा सुन जस्तो देखिने पहेलो धातु देखाइ 1,70,000 रुपियाँ ठगी गरेको अभियोगमा एकजना युवक पक्राउ परेका छन्। प्रहरीले इलाम फाकफोक थुम गाउँपालिका 7 घर भई हाल झापा वृतामण नगरपालिका 5 बस्ने 26 वर्षीय दिनेश श्रेष्ठ भन्ने शेरबहादुर ब्राइलीलाई शुक्रबार दिउँसो पक्राउ गरेको हो। झापा मेचीनगर नगरपालिका 9 स्थित रोशन कुमार गजमेरको हनुमान ज्वेलर्समा बुधबार ब्राइलीले 3 तोला सुन जस्तो देखिने पहेँलो धातुको बेरुवा औँठी 2 थान देखाइ 1,80,000 मूल्य राखी 10,000 रुपियाँ पछि लिन आउने सहमतिमा तत्काल 1,70,000 रुपियाँ ठगी गरेको र सोही स्थानमा बाँकी पैसा लिन आउँदा उनलाई प्रहरीले फेला पारी पक्राउ गरेको हो। यस सम्बन्धमा प्रहरीले आवश्यक अनुसन्धान गरिरहेको बताएको छ। र अब सुनौ एउटा अचम्मित पार्ने घटना सामान्यबाट कसरी भयङ्कर बन्न पुग्यो। गत पुस 16 गते अर्थात् अङ्ग्रेजी नयाँ वर्षका दिन बेलुका करिब 6 बजे प्रहरीको कन्ट्रोल रुममा छुरा प्रहार गरी एक युवकलाई सख्त घाइते बनाएको सूचना आयो। सुविधा नगर क्षेत्रमा ग्याङ फाइट परेको सूचना आए लगत्तै पुगेको बानेश्वर वृत्तको प्रहरीले 23 वर्षका एक युवकलाई घाइते अवस्थामा उद्धार गरेर सुविधा नगरमा रहेको कान्तिपुर अस्पतालमा पुर्यायो। टाउको छाती र पेटमा गरी 3 स्थानमा छुराको गहिरो घाउ लागेका ती युवकको अवस्था गम्भीर थियो र उनलाई आइसियूमा राखेर उपचार गराइयो। उपचारपछि यति बेला ती युवक खतरा मुक्त रहेका छन् तर पूर्ण स्वस्थ हुनका लागि उनलाई अझै धेरै समय लाग्ने बताइएको छ। यता 23 वर्षीय युवकमाथि छुरा प्रहार गर्ने निश्चल राईसहित 5 जना किशोरहरू प्रहरीको हिरासतमा रहेका छन्। प्रहरीका अनुसार छुरा प्रहार र कुटपिटमा संलग्न निश्चल राईसहित सिन्धुलीका 18 वर्षीय अनिश मगर, कैलालीका 18 वर्षीय मनोज कुमार, रौतहटका 18 वर्षीय धीरेन्द्र यादव र ओखलढुङ्गाका 18 वर्षीय अनिश खत्रीलाई प्रहरी वृत्त बानेश्वरको हिरासतमा राखिएको छ। उनीहरूमाथि ज्यान मार्ने उद्योगमा काठमाडौँ जिल्ला अदालतबाट 5 दिनको म्याद लिएर अनुसन्धान भइरहेको छ। छुरा प्रहार गरी ज्यान मार्ने उद्योगमा संलग्न किशोरहरू सबै 17-18 वर्षका किशोरहरू छन्। अचम्मको कुरा त यी किशोरहरूको झगडा सामान्य कुम ठोकिएको विषयमा भएको थियो। सुविधा नगर तथा आलोकनगर क्षेत्रमा बस्ने यी किशोरहरू सोही क्षेत्रमा हिँड्ने क्रममा एक युवासँग कुम ठोकिएपछि विवाद हुँदा एक युवा अस्पतालको आइसियूमा पुग्नु पर्यो भने 5 जना किशोरहरू प्रहरीको हिरासतमा पुगेका छन्। अङ्ग्रेजी नयाँ वर्ष अर्थात् पुस 16 गतेको दिन सुविधानगर क्षेत्रको धोबी खोला करिडोरमा बनाइएको पार्कमा उदयपुरका निश्चल राई लगायतका किशोरहरू गिटार बजाउँदै बसिरहेका थिए। निश्चलको समूहमा 4 जना किशोरहरू थिए। गिटार बजाउँदै गीत गाइरहेको समयमा निश्चलको समूहका 2 किशोरलाई पिसाब लाग्यो। त्यसपछि पिसाब गर्न भन्दै 2 किशोर पार्कबाट निस्किए। सोही क्रममा अर्को समूहमा रहेका एक युवकसँग निश्चलका समूहका कृष्ण भन्नेको कुम ठोकियो। कुम ठोकिएपछि अर्को समूहका युवाहरूले कृष्णमाथि हातपात गरे। त्यस लगत्तै निश्चल लगायत वरिपरि रहेका केही किशोरहरू पनि सडकमा आए। त्यसपछि सामान्य भनाभन भए पनि हातपात भएन र दुवै समूह आआफ्नो बाटो लागे। यो घटना करिब साँझको 5:30 बजेको थियो तर झगडा साम्य भएर आआफ्नो बाटो लागेको करिब आधा घन्टापछि अर्को समूह थप युवक र किशोरहरू ल्याएर झगडा गर्न आइपुगे।
हिरासतमा रहेका किशोरहरूका अनुसार ती युवकहरूले हातमा इट्टा ल्याएर झगडा गर्न लागेका थिए। सुविधानगर क्षेत्रमै दुवै समूहबीच फेरि भेट भएर निश्चल राईको किशोरहरूलाई कुटपिट गर्न खोजे। त्यसपछि निश्चल राईको समूहलाई चिन्ने वरिपरिका किशोरहरू पनि त्यहाँ उपस्थित भए। त्यही मौकामा निश्चल राई भने नजिकै रहेको डेरातिर निस्के अनि आफ्नो सिरानीमा रहेको छुरा लिएर सडकमा आए। आफू र आफ्ना साथीहरूमाथि आक्रमण भए, छुरा हान्ने धम्की दिए। धकेला धकेला भइरहेकै बेला केही युवा र किशोरहरूलाई निश्चलको समूहले लखेट्यो। त्यही बेला 23 वर्षीय युवक भाग्दै गर्दा पार्कको बारमा अड्किए। सोही समयमा निश्चलका समूहका किशोरहरूले ती युवकमाथि आक्रमण गर्न थाले। अर्को समूहमा रहेका व्यक्तिले आफ्नो साथीलाई कुटपिटबाट बचाउन निश्चलको समूहमाथि इट्टाले आक्रमण गर्यो। इट्टाले कसैलाई नलागे पनि आफ्नो समूहमाथि आक्रमण भएपछि निश्चलले साथमा ल्याएको छुराले अर्को समूहका युवकमाथि प्रहार गरे। 3 पटक टाउको, छाती र पेटमा छुरा प्रहारबाट सख्त घाइते भएका युवक अचेत भएपछि आक्रमण गर्ने सबै किशोरहरू त्यहाँबाट भागे। घटना लगत्तै घटनामा संलग्न 4 किशोरहरू भागेर रौतहट पुगे भने निश्चल राई भने कोठामै बसे। अन्य किशोरहरूलाई रौतहटबाट पक्राउ गरेर काठमाडौँ ल्याएपछि ती किशोरहरूको बयानका आधारमा निश्चल राईलाई आफ्नै कोठाबाट प्रहरी वृत्त बानेश्वरको प्रहरीले पक्राउ गरेको हो। पक्राउपछि निश्चलले नै यो सबै घटना कसरी भयो र छुरा प्रहार किन र कसरी भयो भनेर प्रहरीलाई बेली विस्तार लगाएका थिए। घटनामा छुरा प्रहार गर्ने व्यक्ति आफू नै भएको र आवेगमा छुरा प्रहार गर्न पुगेको भन्दै त्यसको सजाय भोग्न तयार रहेको निश्चलले बताएका छन्। प्रहरी वृत्त बानेश्वरको हिरासतमा रहेका निश्चलले आफूले गल्ती गरेको स्वीकार गर्दै कानुनले दिने सजाय भोग्ने बताएका छन्। प्रहरीले पक्राउ गरेपछि भेट्न पुगेका आफन्तलाई आफूले गल्ती गरेको र कानुनले दिने सजाय भोग्ने बताउने गरेका छन् निश्चलले। निश्चलका एक आफन्तले भने आवेगमा आएर गल्ती गरे, अब सजाय भोगेर निस्कन्छु भन्छ, उसले नै छुरा हानेको रहेछ। काठमाडौँकै कलेजमा कक्षा 12 अध्ययन गर्दै गरेका निश्चललाई यति बेला पढाइको चिन्ता हुन थालेको छ। नेपाल आर्मीबाट अवकाश पाएका आफ्ना बुबाले राम्रो शिक्षा दिएपछि आफूले त्यसको सदुपयोग गर्न नसकेको निश्चलले बताएका छन्। निश्चलका अनुसार घटनामा संलग्न रहेका अन्य किशोरहरूलाई निश्चलले राम्रोसँग चिनेका सम्म थिएनन्। पहिले कुम ठोकिएर झगडा पर्ने निश्चलका अन्य साथीहरू पनि त्यहाँबाट भागिसकेका थिए। तर निश्चलले गिटार बजाएको देख्ने अन्य किशोरहरू निश्चलको समूहलाई साथ दिन आएका थिए र उनीहरू समेत उक्त घटनामा संलग्न भएका थिए। निश्चलले भने, उनीहरूलाई मैले राम्रोसँग चिनेको सम्म छैन। मैले गिटार बजाउँदा कहिले काहीँ पार्कतिर आउने गर्थे, त्यो बेला सामान्य कुराकानी हुन्थ्यो, त्यो बाहेक अरू कुनै कुरा थिएन। तर त्यो दिन खै के भयो, मैले नचिनेका साथीहरू पनि हामीलाई साथ दिन आएका थिए। उनीहरूमाथि नै आक्रमण भएपछि मैले रिस थाम्न सकिनँ र कोठामा गएर छुरी लिएर आएँ र आक्रमण गरेँ। अहिले गल्ती गरेँ भन्ने लागिरहेको छ। बानेश्वर प्रहरी वृत्तको हिरासतमा रहेका निश्चलले आफ्नो सङ्गत गलत भएको पनि स्वीकार गरेका छन्। निश्चलले भने, मेरो साथीहरू लागु औषध सेवन गर्ने पनि थिए, तर म चाहिँ त्यस्तो केही खाँदिन थिएँ। मलाई म्युजिक र गिटारमा सोख थियो। अन्य साथीहरू गिटार बजाउन र गीत गाउन तथा ट्याप खान आउने गर्थे, तर जसको लागि मैले झगडा गरेँ ती साथीहरू भागे। म र घटनासँग सुरुदेखिकै सरोकार नभएका अरू व्यक्ति परे। यो घटना मेरो गलत सङ्गतकै कारणले भएको हो। अब यस्तो सङ्गत छाडेर राम्रो मान्छे बन्छु। निश्चलका अनुसार उनका बुबा र आमा दुवैजना उदयपुरमै बस्छन्। बुबा अहिले फेरि प्राइभेट स्थानमा जागिर खान थालेका छन्। परिवारमा 4 सदस्य रहेका छन् र निश्चल जेठा छोरा रहेका छन्। सुविधानगरमा उनी ठुलो बुबाको छोरासँग बस्ने गरेका थिए। अहिले प्रहरी हिरासतमा रहेका निश्चलले गल्ती गरेको स्वीकार गर्दै कानुनले दिएको सजाय भोग्ने बताएका छन्। प्रहरीले 18 वर्ष भने पनि आफू 17 वर्षको रहेको निश्चलको भनाइ छ। मुलुकी अपराध संहिता 2074 दफा 183 ज्यान मार्ने उद्योग गर्न नहुने कसुर सम्बन्धी व्यवस्था रहेको छ। उक्त दफामा ज्यान मार्ने उद्योग गर्ने व्यक्तिलाई 10 वर्षसम्म कैद र 1,00,000 रुपियाँसम्म जरिवाना हुने व्यवस्था छ। निश्चलको उमेर 18 वर्ष नपुगेको अवस्थामा उनलाई कुल हुने सजायको 2/3 सजाय हुन सक्नेछ। ज्यान मार्ने उद्योगमा 10 वर्ष कैद सजाय हुने भएमा निश्चल करिब 7 वर्ष जेलमै बस्नुपर्ने हुन सक्छ। निश्चलले आफूले गल्ती गरेको भन्दै कानुनले दिएको सजाय भोग्ने र जेलबाट निस्किएपछि गलत व्यक्तिको सङ्गतमा नपरी गीत सङ्गीतमा लागि पर्ने बताएका छन्। जिल्ला प्रहरी परिसर काठमाडौँका प्रवक्ता एसपी दिनेश मैनालीका अनुसार यति बेला निश्चल लगायत पक्राउ परेका किशोरहरूमाथि अदालतबाट म्याद लिएर अनुसन्धान भइरहेको छ। उनीहरू विरुद्ध चाँडै नै अदालतमा ज्यान मार्ने उद्योग गर्न नहुने कसुरमा सजायको मागदाबी लिएर मुद्दा दर्ता गरिने उनले बताएका छन्। हवस् त, आजको लागि क्राइम बुलेटिन यति नै। स्वच्छ, संयम र सतर्क रहनुहोस्। आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। अर्को क्राइम बुलेटिनमा हाम्रो भेट हुने नै छ। नमस्कार।